गाइज वेलकम टु माई ब्लग है। भोलि चाहिँ हाम्रो टुर छ है। टुरको लागि अब प्याकिङ गर्नलाई मेरो साथीहरू प्याकिङ गर्दिन है। यहाँ साडो लुक्दै लुक्दै यहाँ पुग्यो है। साडो पुरै लुक्दैछ है। बिग बोस हेर्दा हेर्दा यी प्याकिङ गर्न लाग्यो। अब के हाल्ने के हाल्ने, यो जुत्ता हाल्ने कि खरको यो जुत्ता हाल्ने कि यो ज्याकेटहरू यो कि हो के हो के के हो। ठिक छ ठिक छ सुज चाहिँ अब मैले यो नलाने भयो है, किनकि तिन जोर चार जोर सुज हाल्ने भन्थे। यो सुज क्यान्सल भयो, यो सुज लाने भयो है। र भोलि हामी जाँदैछौँ सिक्लेस। पोखराबाट समथिङ तिन चार घन्टा लाग्छ भनेको क्या अरे है सिक्लेस। अब कला मन्दिरको सबैजना भोलि अब गुरुले चाहिँ छ बजीतिर भेट्ने भनेछ। आई होप हामी छ बजीतिर चाहिँ म यसपालि म टाइममा जाने कोसिस गर्छु है। टाइममा जाने कोसिस गर्छु, किनकि कहिले पनि म कुनै पनि ठाउँमा टाइममा पुग्दैन भन्छन्। तर म यसपालि पुग्छु यो गाइज है। ल भोलि बिहान अब प्याकिङ गरेर भएपछि भोलि बिहान खास म अब डाइरेक्ट भोलि बिहान ब्लग फेरि अर्को बनाउँछु भन्थे। तर एकदम ठुलो प्रब्लम आयो गाइज, ठुलो, किनकि यत्रो चिज छ प्याकिङ गर्न यो ब्याग र यो ब्यागमा। अझ निसाको छुट्टै छ भने चाहिँ मैले यत्रो चिज राख्ने कहाँ त। देखा अपने लापरवाही का नतिजा। अझ एउटा ब्याग त त्यहाँ सुको के अरे पङ्खा चलिरहेको आवाज हाई उतापट्टि। पङ्खामा दुइटा ज्याकेट चाहिँ दुइटा त्यहाँ छ। अहिले कति बजे, 1:11 भयो रातिको। अझसम्म पनि प्याकिङ भ्याएन, सुज क्यान्सल गर्नुपर्छ एउटा यो है। सुज हटाउन यो ब्यागको कुनै खाली छैन, यत्रो छ एकदममा, यत्रो ब्याग छ अनि यो ब्याग छ, दुईजना कपडा। यहाँ के क्यान्सल गर्न पर्ने, दिमाग खराब भइसक्यो। आएन भोलि बिहान 5 बजे उठ्नुपर्छ, 9 छ, दिमाग खराब। अब के लाने, चार जोर लाने नि, अब 3 जोरमा झर्छ जस्तो लाग्यो। अब के क्यान्सल गर्नुपर्छ है। आई होप माइ गड यो वर्षको फर्स्ट टुर हो फेरि हाम्रो, नत्र यति बेला हामी दुईवटा टुर गइसक्थ्यो पहिला चाहिँ। यो वर्षको फर्स्ट टुर इन नारायणी कला मन्दिर। फाइनली अब प्याकिङ स्याकिङ सबै भइसक्यो है। झोलासा लिएर अब हामी चाहिँ घरबाट निस्क्यौँ। सबैजना कला मन्दिरमा छ है। अब कला मन्दिर गएर को आइसक्यो को को आएन, म आज लेट भयो कि भएन त्यहाँ गएपछि थाहा हुन्छ। अहिले चाहिँ यहाँ घरबाट हिँड्यौँ हामी है। अब कला मन्दिर गइसक्यो अहिले आउँछु। त्यही अब सबैजना ब्याग लिएर निस्किसक्यो है। म्याक्सिमम् हामी सबै निस्किसक्यो। यो मोटी यो डल्ली कस्तो डल्लो हेर्यो त आम्मा यार। अब यी सबजना गमक्क झमक्क, कोही रिसा। अब जान्ने मलाई फोन गरेन तिमीले होइन रिसा, म आफै भर्खर आएको छु, भर्खर आएको छु। हेरि गाडीवाला दाइ पुरै बम भएर पुरै हान हान गर्ने बेला भइसक्यो। खास भनौँ भने हामी खास अस्ति यसरी जानुपर्ने हो है, गा बस ट्रक चढेर अहिले टेन्सन हुन्थेन। खास हामी 16 भनेको, मैले हेरेर 10 पनि देखेको छैन है। यहाँ यस्तै रहेछ जिन्दगी गाइस है। गुरु पुरै हाइपरमा हुनुहुन्छ, अध्यक्षज्यू झन् पुरै हाइपरमा हुनुहुन्छ जस्तो देखिरह्यो। कन्ट्रोल कन्ट्रोल यहीँ फाइनली गाइस है। ए हाम्रो चाहिँ अब फोटोसुट हुँदैछ है। खास हामी जाने 17-18 अहिले है, नभएर यतिजना मात्रै छ है। हाम्रो धन्यवाद भन्दै है, हाम्रो रोहित दाईको आशीर्वाद सहित हामी यहाँबाट बिदा माग्न चाहन्छौँ। ल हामी चाहिँ अब कला मन्दिरबाट निस्क्यौँ है। हाम्रो दाईलाई धेरै धेरै धन्यवाद है। ल थ्याङ्क यू सो मच मेरो दाई। ए दाई नरिसाउनु, सरी, यस्तै रहेछ जिन्दगी। पेसेन्जरले मार लगाइसक्यो। यो मैले त्यहाँ भित्र गएर ब्लग खिचेर मलाई हिर्काउँछ, म त्यही भएर यहाँ भित्र गएर खिच्दिनँ है।
बहुत तेज हो रहे हो हैं। मैं भित्र गएर मैले ब्लक कि चाहिँ पक्का मलाई हिर्काउन छ गाउँको मान्छेहरु पुरै पुरै मेरो भाइ आज ओए रोबिन खै रोबिन रोबिन आउँदैछ है गाइस ओए चिटाइन यिनीहरू यस्तो रहेछ जिन्दगी अलिकति एक सेकेन्ड लेट भए छुट्टिन्थ्यो है अनि नमस्कार हुन्थ्यो है यस्तै रहेछ जिन्दगी गाई जान्छ यसमा जाने हो यो गोरो गोरो भयो आज किन हो खै छिटो छुट्नु यो पुगेर झ्यालाइसक्यो त्यो फेर दिएर सब गाडी हामीले रिजर्भ गरेको चाहिँ होइन है यस्तै रहेछ जिन्दगी सब हेर्ने होइन मुख पनि नदेखेर ब्ल्याङ्केट उठेर उठेर पैसा मागिरहेको छातेको गर्छु देखियो अरे कहना क्या चाहते हो यो मोटी दबाई देऊ न अरे हेर त सबभन्दा अगाडि यता खाइ घिउ कति जाँदा सबैले कुपन पायो भात खाने भात खाने कुपन पायो अबे दुईटा हानी अरे यी हाम्रो गाइजहरू लाइनमा यहाँ यसरी बसिरहनु भएको छ के अरे भक्त नेपाली हो भन न यहाँ हाल्न हो यहीँ हाल्ने नाइस नाइस रिफिल अब आज दब बाह्र दिने अझै भात कम तरेको धेरै रोटी खाए नि हुन्छ गाई चाहिँ भात खाए नि हुन्छ रोटी खाए नि हुन्छ यिनीहरू भात थप तल आउँछ बसेर चार थाल हानिसक्यो यिनीहरू पाँच थाल हानेर अब छ थालमा आउँदै है के थर्काएको र राम्रोसँग भन अब को यो ओ भाइ कपाल कस कुन कपाल हालेको तिमीले सुन्दा कपाल दिएको तिमीले यो गाइज हामी चाहिँ फाइनली हामी पोखरा पुगिसकेको छौँ है कति बजी भने चाहिँ हामी हिँडेको यहाँनिर ट्याग राखेँ 9 बजी अहिले आइपुग्यो हामी कति बजी है 1:10 यहाँ सबैजना सबजनाको झोला यहाँ चाहिँ लाभा भयो अनि यहाँ पोखरा महोत्सव पनि लागिरहेको छ रहेछ है जुम गरेर ल्याइदिन्छु म रोटी पनि अनि गाई चाहिँ सबैजना अब हेरौँ अब आई होप आज बारबिक्यूको लागि अब कोइलाहरू लिन छ है मासुहरू लिन छ अनि त्यसपछि हामी यहाँबाट सिक्लेस जान्छौँ सिक्लेसको लागि अब हाम्रो गाडी लिएर आउँदैछ गाडी लिएर आउँछ अनि गाडीमा जाने त्योभन्दा पहिला चाहिँ मेरो साथी सागरजी लेट भयो आज लेट आएको कारणले ऊ अब कतिखेर आइपुग्छ उसलाई कुर्ने त्योभन्दा अगाडि चाहिँ हामी यहाँ सामानहरू लिँदै गर्छौँ ओए ओए काठडुङ्गा जिब्रो निकालेको नि नि यो मोनिका डन यो गाइस फाइनली हाम्रो गाडी लिन आइसकेको छ है अब चाहिँ हामी गाडीमा बस्छौँ है यो दुइटा गाडी चाहिँ हामीलाई लिन आइरहेको छ है आइसकेको छ है आधी ग्याङहरू यहाँ बसिसक्यो आधी गाइजहरू यहाँ छ है यहाँनिर छ है यिनीहरू चढिसक्यो बसिसक्यो अरू ग्याङ यहाँ छ है अब यहाँ को को छ 1, 2, 3, 4 छ निरज र म यहाँ अट्छ जस्तो लाग्दैन मलाई पछाडि झ्यालमा बस्नुपर्छ जस्तो छ के छ गाई झाल खब मुखको त्यो तिम्रो त्यो माकस हट न माकस अबे माकस अबे माकस अबे यो गोर्छे देखि गाइज अब यहाँबाट चाहिँ हामी सिक्लेस सिक्लेस के अरे अबे जल्दी बोल कल सुबह पनवेल निकल्ला यहाँबाट कति टाइम लाग्छ ब्रदर 2 घन्टा 2 घन्टा ल 2.5-3 घन्टामा चाहिँ हामी सिक्लेस
साइलेक्स छ कि सिग्नेसले भूला फिर से यादी सांस कम लेता है भूलता ज्यादा है सॉरी सिग्नेस सिग्नेस पुग्छ मानि है सबै एले त हजार यो के उहाँ चस्मा लगाएर पुरै हेरेर बसिरहेको के हामी सब गाडी बसिसक्यो फाइनली हामी यसरी कोचेर थत्केर घिचकेर है यसरी बसेछौँ है गाडीमा है अनि यस्तै रहेछ जिन्दगी है अहिले गएर हामी कोपचाम गएर कुरा गर्छौँ है प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि रबिन भाइको नि प्लिज सब्सक्राइब को कोले गरे होइन गरिदिनु होला मेरो भाइको है बाई बाई गाइज अब एकछिनपछि यसो बाटोको भ्यूहरू यसो देखाउने कोसिस गर्नेछौँ ओके बाई बाई फाइनली गाइज चाहिँ हामी चाहिँ धम्पुस आइसके भन्न त मन लाग्छ तर 3 घन्टा लाग्दो रहेछ अझै सिक्लेस केले चाहिँ लगाइज यस्तै रहेछ है हामी चाहिँ बाटोमा आयौँ है एक यहाँ कोक र के लिनलाई रोकेको छौँ अर्को गाडी चाहिँ हाम्रो यहाँबाट कल्टी हानिसक्यो है उनीहरू चाहिँ गइसक्यो हामी चाहिँ अब चिल मार्दै है के लिन लाहा म अब एउटा फोन गर्न छ फोन गरेर फेरि बाटोको राम्रो राम्रो भ्यू तपाईँलाई देखाउने कोसिस गर्दै अहिलेलाई म बाई बाई गाइज यो चाहिँ एड्रेसहरू नम्बरहरू सबै लिन सक्नुहुन्छ तपाईँहरू होइन गाइज है सबै गर्छु देखेँ अनि यहीँ पुरै बम भएर मेरो जान है यहाँ पीडा मलाई नि छ म मैले चिया भनेको मलाई असन दिनुभयो उहाँले चाहिँ है ब्ल्याक टी भने गएर मलाई दुधको चिया दिएन है यस्तै रहेछ जिन्दगी तपाईँ चिकन आउनुभयो भने तपाईँलाई मैले चियामा डुबाइदिन्छु पानी पर्यो हेलो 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 हजुरहरू पनि यहीँनिर गयो होइन सबैजना नाइस ल यो यहाँनिर चाहिँ यहाँनिर चिया कति रुपियाँ छ अरे जम्मा 30 रुपियाँ तातो त चिया नाइस घरमा बनाएको होइन गाईले भैँसीले भैँसीले यो न गाडी पनि भन्न आउनु गाडीमा भन्छ झाडीमा ल भन अब ल छिटो भन श्रोता सुधाहरू टक्क लगाएर 1K सब्सक्राइब पुग्न लागिरहेको छ प्लिज डु सब्सक्राइब नो सब्सक्राइब अनसब्सक्राइब सो दाजुभाइहरू तपाईँहरूले त मलाई चिन्नुहुन्न होला त्यही नि मैले तपाईँहरूलाई चिनिसकेँ त्यही नि मैले तपाईँहरूलाई चिनिसकेँ मेरो युट्युब च्यानलको नाम चाहिँ रबिन सुनार छ सो 1K सब्सक्राइब पुग्न लागेको छ प्लिज सब्सक्राइब गरिदिनु होला जम्मा 100 सब्सक्राइबर अघि हुँ म आज 1K सब्सक्राइब पुग्यो भने सबलाई चक्लेट बाँड्नको लागि धेरै रेडी छु म होइन मलाई हाइट यत्रो जम्मा लभ लभ परेपछि यस्तो हुन्छ है ल पर्ने बित्तिकै कोप्चेमा क्या डेन्जर कोप्चे यार पानी पर्छ है पानी पर्छ चुप ब्रेकअप गर्ल्स चुप ब्रेकअप गर्ल्स ओ भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है
कहीं बोल्ने पर्दैन नि दाइ बोल्छ दाइको साइडमा हिँड्नु ब्रेक अप गर्ल्स अब के अरे ब्रोकन हार्ट है मेरो बहिनीको चाहिँ बिचारा कोही हुनुहुन्छ नि एकदम राम्रो गरिब गरिब टाइपको यहाँनिर पुरै अब रिसाइ रिसाइ भए पनि देखाएन भने मलाई म नि पछाडि बस्छु मेरो जान पछाडि बस्छु म अगाडि बस्ने कुरै आएन है यस्तै रहेछ गाइज है यो गाइज फाइनली हामी है यहाँ आएर राति आयो अब के देखाउने है मैले है यो ठाउँमा आयो यो ठाउँमा अहिले तपाईँहरू केही देख्दैन भोलि बिहान म यस्तो गरेपछि यहाँ उजालो फेरि यस्तो गरेपछि अँधेरो गराउँछ है सेम यहाँ गाइज अरे आम पाचा खान्थ्यो ल गुरुजी तपाईँले के भनिदिनु पर्यो भने यो पोखराबाट यहाँनिर आउन र जानको लागि चाहिँ हामी कसरी कसरी कन्ट्याक्ट गर्ने अनि भाडा कति के हो भनिदिनु त रिजर्भको लागि पोखराबाट आउनु पर्यो भने हामी अब दिउँसो आयो भने पाँच हजार भाडा यति छ जान आउनलाई चाहिँ 10,000 लाग्छ दिउँसो चाहिँ राति चाहिँ चार्ज लिन्छ त्यही छ हाम्रो जस्तो कि राति कति बजीबाट यता गयो भने आयो राति चाहिँ अब बेलुका साँझ परेपछि चाहिँ 1,000 रुपियाँ चार्ज लाग्छ यहाँबाट त्यही भएर दिउँसो मात्रै हो 5,000 ए भनेपछि भनेपछि तपाईँहरूको नम्बर दिनु पऱ्यो भने तपाईँको नम्बर दिनु न त जस्तो कि कोही ल थ्याङ्क यू सो मच तपाईँले हामीलाई राम्रोसँग सुरक्षित ल्याइदिनु भयो दुईजना दाएर एकजना दाइ माथि हुनुहुन्छ ल है बाई बाई फेरि भेटौँ न हामी ल गाडी नम्बर चाहिँ यही हो गाइजी यो गाइज हामी चाहिँ फाल्टु पुरै है जिन्दगीको गोरेटोमा हामी सबैजना हिँड्दा हिँड्दा अलिकति गाउँ त घुम्नु पर्यो नि यार हामी बिल्टा हुँदै है गाइज यस्तै रहेछ जिन्दगी होइन अब यति नै बनाउनु सक्यौँ फाइनली गाइज हामी आइपुग्यौँ है है हामी चाहिँ फाइनली आइसकेको छौँ है हामी गाउँको मान्छेहरू हामी गाउँले जिन्दगी घर यति राम्रो छ है गाइज है तर टाढा भयो भने हामी कम्प्रोमाइज गर्न चाहन्छु